नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। आदम दशमिन्द हार्दिक नमस्कार। आज हामी पूर्व पश्चिम राजमार्गको रौतहट खण्डमा छौँ। घटना भएको छ, एउटा बस र मिनी ट्रक दुर्घटनामा परेपछि हामी यहाँ स्थलगत रिपोर्टिङको क्रममा आएका छौँ। निकै ठुलो दुर्घटना भएको छ तर मानवीय क्षति भएको छैन। यहाँको अवस्था के छ भन्ने बारेमा तपाईँलाई देखाउँदैछौँ। यहाँ प्रहरी र स्थानीय बासिन्दा यात्रुहरू यहाँ उद्धारमा जुटिसकेका छन् र हामी यहाँ भएको घटनाको विस्तृत रूपमा जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्दहरू, यो दुर्घटनास्थल पूर्व पश्चिमी राजमार्गको निजगढ चपुर खण्ड अन्तर्गत गुजरा नगरपालिकामा पर्दछ। दर्शकवृन्दहरू, यो क्षेत्रमा दुर्घटना आज बिहानै भएको छ। करिब 6:30 बजेको समयमा भएको दुर्घटना, पानी परिरहेको अवस्थामा छ। अहिले पनि पानी परि नै रहेको छ। दर्शकवृन्दहरू, बिरगजबाट विराटनगरको लागि यात्रु बोकेर छुटेको NA6-6632 नम्बरको बस र पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको NA6-4087 नम्बरको मिनी ट्रक एक आपसमा ठोकर खाएको हो। दर्शकवृन्दहरू, त्यहाँ रहेको काठी पुलमा क्रस गर्ने क्रममा मिनी ट्रक र बस ठोकिन पुगेको देखिन्छ। दर्शकवृन्दहरू, घटनास्थलमा अहिले पनि प्रहरी र स्थानीय बासिन्दाहरू खटिएका छन् र प्रहरीका अनुसार त्यहाँ 3 जना घाइते भएका छन्। घाइतेको उद्धार गरी चपुर अस्पताल पुर्याइएको छ। दर्शकवृन्दहरू, यतिखेर सवारी साधनको ठुलो संख्यामा जाम लागिसकेको छ। मिनी ट्रकले पुल खण्ड नै। दर्शकवृन्दहरू, दुर्घटनास्थलबाट बसलाई केही पर सारिए पनि मिनी ट्रक सार्न अप्ठ्यारो भएको कारणले गर्दा त्यहाँ बस लगायतका ठुला सवारी साधन क्रस गर्न अप्ठ्यारो भएपछि अवरुद्ध भएको छ र सयौंको संख्यामा सवारी साधनहरू त्यहीँ रोकिन परेको छ। दर्शकवृन्दहरू, सडक खुलाउने प्रयास प्रहरीले गरिरहेको छ र मिनी ट्रकलाई सारेर त्यहाँबाट खाली गराउने तयारी गरिरहेको छ। दर्शकवृन्दहरू, हामी त्यहाँ घटनास्थलमा पुग्दाखेरि पानी परिरहेको छ र यात्रुहरू भिजिरहेका छन्। हामी देखिरहेका छौँ ट्रक क्षत विच्छेद भएको छ, त्यसै गरी बसको पनि अगाडिको भागमा क्षति भएको छ र बस चालक बस्ने ठाउँमा क्षति पुगेको छ। दर्शकवृन्दहरू, दुर्घटनामा मिनी ट्रकका चालक र यात्रु बसका 2 जना यात्रुसहित 3 जना घाइते भएका छन्। मेरो नि खाली छ र तान्दिन्छु म, तान्न चाहिँ होइन, खाली ट्याङ्की छ, तानो भने तान्दिन्छु। 3 जना घाइते हुनुहुन्छ, 2 प्यासेन्जर, 1 जना चालक। यो बसको चालक चाहिँ अहिले तत्काल फरार हुनुहुन्छ, यति अहिलेसम्मको हामीले बुझेको छ। कारण के देखिएछ दुर्घटनाको? कारण अहिले यकिन भएको छैन रहेछ, हामी बुझ्दैछौँ, हामी पनि बुझ्दैछौँ। यहाँ भएको मान्छेहरूसँग स्पोर्टमा हामी पनि छैनौँ, हामी बुझिरहेछौँ है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।